ले जून को खाना पानी सारे ना तो पूजा का यो द्वार छौ त्यसले फल पाइ दे फेरि हां गर काट्यूस भनेर पूजा गरेको काटिमै काटिएन भन्दा किन भन्दा खेरि शुद्धता भएन भने त्यसले फल प्राप्त हुँदैन अब यसो यहाँ हेर्नुस् त तिलको तेल भनेर हामीले किनेर लिएर आउँछौ त्यसमा के मिसाइएको छ त्यसले मिसाइएको हुन्छ कति दुःख गरेर तपाईहरुले त्यो लागबत्ती काट्नु हुन्छ तिलको तेल भनेर किन्न गयो के पेट्रोल पेट्रोल के हालेर त्यसलाई हाल रिफाइन गरेर फालिएको तिललाई ल्याएर तिलको तेलमा मिलाइदिएर हर हर्ती बल्छ घरमा गएर तिल किनेर ल्याएर पेलाएर त्यसको बत्ती बाल्नुहोस् त कति मन बसाउँछ आनन्द आउँछ क्या आउँदै वातावरण शुद्ध होस् त्यो शुद्ध भएको वातावरणले हाम्रो हृदयमा आनन्द प्रदान गर्नको निमित्त यी पूजा गर्दाखेरि यी वस्तुहरूको शुद्धता पवित्रतालाई ध्यान राख्नुपर्ने तर अब त्यस्तै मिलावट प्रकारको अब जमाना चलिरहेको छ त्यसैले हामीहरूले शुद्ध गर्दै गरौँ है मैले भन्न खोजेको त्यो एरावत हात्ती निक्लियो त्यो देवराज इन्द्रलाई सुम्पियो पारिजात वृक्ष निस्क्यो त्यो पनि स्वर्ग पठाइयो अप्सराहरू निक्ले अप्सराहरूलाई देवताहरूले लिएर गए अब त देवताहरूले दानवहरूले भन्न थाले हे देवता हो जे निस्किन्छ त्यही तिमीहरूले लान्छ अब जे निक्ले पनि हामीले लाने है अमृत निक्ले पनि हाम्रो पालो तिमीहरूले धेरै कुरो लिइसक्यो हामीलाई सोझो देखेर हामीले हेर्ने तिमीहरूले निस्केको त हामीले दिँदैनौ भनेर भन्दाखेरि अब देवता डराउन थाले यदि अमृत निक्लो भने त हामीले गरेको सबै मेहनत पानीमै मिल्न जान्छ भगवान नारायणले भन्नुभयो चिन्ता नगर हुन्छ भन्दै भन्दाखेरि फेरि समुद्रको मन्थन गर्न थाले देवताहरूले र दानवहरूले घर घर गर्दै जस्तै मथानी चलाए त्यति बेला अत्यन्त सुन्दर एक कन्या जसको नाम थियो बारुणी देवी बारुणी केलाई भनिन्छ थाहा छ त्यो पिउरा बित्तिकै हल्लिन थाल्छ नि मान्छे बुझ्नुभयो अब त्यो देवताहरूले दानवहरूलाई भने बाबु तिमीहरूले लिएर जा किन भन्दाखेरि त्यो खाना बित्तिकै मान्छे दानव बन्छ अरे त्यो खाना बित्तिकै मान्छे दानवको जस्तो व्यवहार गर्छ अरे त्यही भएर त्यो दानवहरूले पिउने कुरो भएको हुनाले त्यो मनुष्यले पिउने देवताहरूले पिउने कुरो होइन है त्यो कसले पिउने अरे भन्दाखेरि दानवहरूले दानवहरूले त्यो कुरो लिएर गए त्यसपछि फेरि समुद्र मन्थन गर्दा गर्दै त्यो समुद्रबाट वंशमा खटमाङ्ग नामका राजा भए खटमाङ्गका छोरा भए दीर्घबाहु दीर्घबाहुका छोरा भए रघु रघुका छोरा भए पृथुश्रवा पृथुश्रवाका छोरा भए अज अजका छोरा भए महाराज दशरथ दशरथका छोरा भए राम लक्ष्मण भरत र शत्रुघ्न सुखदेव भगवानले जसै यो कथा वर्णन गर्नुभयो अयोध्याको नगरमा बस्ने राजा दशरथ अत्यन्त सुन्दर नगर अयोध्या कस्तो छ त गोस्वामीजीले वर्णन गर्नुभएको छ
होइन गुरु आमा, मैले सुन्ने लायकको कुरो नभएता पनि एकपटक सुनाइदिई बक्सियोस् न त, के हो नाम छ र मैले सुन्न सक्छु के? मैले सुन्ने लायकको नभएता पनि एकपटक सुनाइदिनुहोस् न। हात जोडेर अनुनय विनय जसै गरेका थिए राजा दशरथले, त्यति बेला गुरु आमाले भन्नुभयो, राजन मेरो नातिले मेरो कानमा भनेको छ, आमा हे बुढी आमा, मेरो बुवाको पुरोहिताई त चल्यो, तर मैले कसको घरमा गएर पुरोहिताई गरौँला? यी राजाका त छोरै रहन्छन्, मैले कसको घरमा गएर यजमानी गर्ने? यस्तो भनेर पो रोइरहेको छ मेरो छोरो। यी शब्द जसै राजाले गुरु आमाको मुखबाट सुने, राजा दशरथलाई यस्तो लाग्यो कसैले उहाँको हृदयमा हथौडा जोडसँग हाने जस्तो लाग्यो। भित्र गएर त्यो कुरो गढ्यो, आँखाबाट वलिन्द्र आँसु झर्न थाले, आफूलाई सम्हाल्न सकेनन्। त्यसै बेला गुरु आमा त विदा मागेर त्यहाँबाट जानुभयो। राजा दशरथ भित्र कमरा भित्र कोठामा गएर मुक्क मुक्क गरेर डाँको छोडी छोडी कोठा बन्द गरेर रोइरहे। राति रात हरि रोएका राजा दशरथ बिहानको सूर्योदय हुनासाथ सरियोमा गएर स्नान गरे, सेतो धोती लगाए, राजभवनबाट गुरु आश्रमको लागि दुगुर्दै दुगुर्दै हिँडेका राजा मनमा ग्लानिले भरिदिएका छन्। अत्यन्त आँखाबाट वलिन्द्र आँसु झार्दै झार्दै गुरुदेवको आश्रम तर्फ आफ्ना खुट्टाले हिँडेर श्रृङ्गा गुल्मीको श्रृङ्गामा आउनुभयो, अनि श्रृङ्गी ऋषि त्यहाँ तपस्यामा बसेका
श्रृंगी ऋषिलाई मनाउन धौ पर्यो। गुरु वशिष्ठले श्रृंगी ऋषिलाई मनाउनको निमित्त दशरथ राजाकी पुत्री शान्तालाई सँगै लिएर आएका, अनि शान्तासँग श्रृंगी ऋषिको विवाह गराइदिनु भयो त्यही। अनि विवाह भइसकेपछि गुरु वशिष्ठले भन्नुभयो, अब हिँड्नुहोस् एकपटक ससुराल त जान पर्यो नि भनेर बहाना गरेर हो त्यस प्रकारले ससुराल हेराउने नियममा, नत्र भने श्रृंगी ऋषि कोही नल्याने, तपस्यामा बसेपछि तपस्या मात्रै गर्ने। जानकीलाई रावणले हरण गरेको छ। भगवान राम
सीतालाई खोज्दै खोज्दै किष्किन्धा पुग्नुभयो। हनुमान सँग मित्रता भयो, सुग्रीव सँग मित्रता भयो र सुग्रीव र हनुमानको सहायताले भगवानले लङ्कामा चढाई गर्नुभयो, रावणको वध गर्नुभयो। सीतालाई लिएर पुनः 14 वर्षपछि आफ्नो अयोध्यामा आउनुभयो। यो पुरै कथा सुग्रीव भगवानले यहाँ संक्षिप्तमा वर्णन गर्नुभयो। त्यसपछि यहाँ चन्द्रवंशको विस्तारले वर्णन गरिएको छ। चन्द्रवंशमा भगवान कृष्णको आगमन भयो। मथुराको राजा कंसले अत्याचार धेरै गरेको हुनाले पृथ्वी रुँदै कराउँदै भगवान नारायणको चरणमा पुगेकी छन्। भगवानले भन्नुभयो, पृथ्वी तिमी वापस जाऊ, तिमी चिन्ता नगर, म तिम्रो उद्धार गर्नको निमित्त शीघ्र पृथ्वीमा अवतार लिएर आउँदैछु। पृथ्वी आइन, प्रतीक्षा गर्न थालिन्। कंसले आफ्नी बहिनी देवकीको विवाह वसुदेवसँग धुमधामसँग सम्पन्न गरिदियो र आफै आफ्नै बहिनी ज्वाइँलाई छोड्नको लागि धेरै दायित्व दिएर आफै उनीहरूको घरसम्म पुर्याउनको लागि रथमा बसालेर जसै हिँडेको बाटामा आकाशवाणी भयो, हे अबुधगंज, तैँले जुन बहिनीलाई साह्रै प्यारो गर्ने गर्दछस् त्यही बहिनीको अष्टम गर्भले तेरो मृत्यु हुनेछ भनेर जसै आकाशवाणी भएको छ। त्यो सुन्दा बित्तिकै कंस अत्यन्त क्रोधित भयो, रथबाट छलाङ लगाएर उत्रियो, हातमा तलवार निकाल्यो र आफ्नी बहिनी ज्वाइँलाई मार्नको लागि जसै अगाडि बढेको ज्वाइँ ठ्याक्क बिचमा आउनुभयो। अंश के गर्दैछस् तैँ, आफ्नी बहिनीलाई मार्दैछस्? त जस्तो प्रतापी, त जस्तो पुरुषार्थी व्यक्तिले एउटी नारीमाथि हात उठाउनेछ, कुनको धारक लगाउनेछ, यस्तो पाप नगर बाबु भनेर सम्झाउनु थाल्नुभयो। अब कंसले वसुदेवजीलाई साह्रै आदर दिने गर्दथ्यो है, साह्रै आदर गर्थ्यो। किन भन्नुहुन्छ भन्दा, कंस र वसुदेवजी सँगै पालिएका थिए। कस्तो घटना घटेको थियो भन्नुहुन्छ भने, कंस जन्मदा बित्तिकै ज्योतिषीहरूले उग्रसेनलाई भने, हे उग्रसेन, तिम्रो यो कंस तिम्रो लागि शुभ छैन, त्यस कारणले गर्दा यो छोरालाई एउटा टोकरीमा राखेर बाकसमा राखेर यमुनाजीमा बगाइदे, कसैले भेटायो भने पाल्नेछ, तिम्रो लागि यसले शुभ गर्ने छैन, यो यदि तिमीसँग बस्यो भने कि तिमी जेलमा बस्नुपर्छ कि तिम्रो छोरो जेलमा बस्नुपर्छ, यो शुभ यसले तिमीलाई शुभ गर्ने छैन भनेर जसै विद्वानहरूले भनेका थिए, उग्रसेनले कंसलाई एउटा टोकरीमा राखेर बाक्समा राखेर अनि यमुनाजीमा बगाइदिए। अब बग्दै गयो कंस आग्राभन्दा अलिक पर, सुरसेन नामको राजाको राजधानी थियो, आग्राभन्दा अलिक पर बटेश्वर भन्ने ठाउँ पर्छ है, वर्तमानमा जानुभयो भने आज त्यो बटेश्वरमा वसुदेवजीको बुवाको राजधानी, बुवाको नाम हो, वसुदेवजीको बुवाको नाम सुरसेन। सुरसेन राजा एक दिन यमुना स्नान गर्न गएका उताबाट बादशाहमा बालक बगेर आएको देख्नुभयो, छलाङ लगाएर पौडी खेल्दै खेल्दै त्यो बाक्सा निकालेर ल्याउन आउनुभयो। सानो सुन्दर बालकलाई देखेर घर लिएर जानुभयो। त्यही बेलामा आफ्नी श्रीमती पनि घरमा सुत्केरी भएकी थिइन्, वसुदेवजी जन्मिसक्नु भएको थियो। अनि सुरसेनले आफ्नी पत्नीलाई त्यो बालक सुम्पाउँदै भन्नुभयो, हे देवी, एउटी एउटो छोरो तिमीले पायौ, एउटा छोरो यमुना मैयाको प्रसादले मैले पाएको छु, यो छोरालाई पनि आफ्नै छोरो बनाएर पाल है, भन्दा हुन्छ हजुर भनेर कंसलाई र वसुदेवलाई एक साथ पाल्न थाल्नुभयो सुरसेनकी पत्नीले, वसुदेवजीकी आमाले। अनि सँगै पालिए यिनी दुईजना, हुर्के ठुला जसै भएको थियो कंस। एक दिन नारदजीले आएर भन्नुभयो, ए कंस, तेरा बाउ यिनी होइन है, अंश यहाँ नमागेस् नि तैँले, अंश माग्नलाई त मथुराको जानुपर्छ, मथुराका राजा उग्रसेन तिम्रा बुवा हुन्, ज्योतिषीहरूले यसो यसो भनेको हुनाले तिम्रो बुवाले तिमीलाई जन्मदा बित्तिकै यमुनामा बगाइदिएका थिए, अब तिमी ठुलो भयो, अब तिमी अलि दिनमा अंश माग्नलाई आफ्नो बुवाको घरमा जान भनेर नारदजीले जसै भनिदिए, कंस एकदम रिसिएर त्यहाँबाट सिधै मथुरा आयो, आफ्ना बाबुलाई एक थप्पड हान्यो, बुढा तैँले मलाई जन्मदा बित्तिकै बगाएको, अब तँलाई लगाएर मैले जेलमा हाल्छु, अब बाबुलाई लगाएर जेलमा हाल्छु, तर आफ्नै बहिनीलाई अत्यन्त प्रेम गर्थ्यो, काकाकी छोरी
देवकी काका मरिसक्नु भएको थियो। त्यही भएर अब यो बहिनीको विवाह त मैले नै गरिदिनु पर्छ। कोसँग गरौँ त भन्दाखेरि मसँग सँगै हुर्केको मेरो साथी वसुदेवसँग यदि मैले विवाह गरिदिएँ भने आफ्नै बहिनीको आउने जाने छिटो छिटो हुने गर्छ, हाम्रो सम्बन्ध भइरहन्छ, हाम्रो साह्रै प्रिय मित्र हो भनेर वसुदेवजीसँग आफ्नै बहिनी देवकीको विवाह गराइदिएको थियो। हेर्नुहोस् है, यो कथा सुन्नुभएको ए हो है, यो कथा वृन्दावनका कथावाचकहरूले भन्ने गर्दछन् है, यो भागवतमा लेखिएको कुरो होइन, फेरि त्यहाँ अनेक पुराणबाट लिइएको कथा हो, यो भागवतको कथा होइन। यो प्रसङ्ग अन्यत्रको हो, तर म यो वृन्दावनमा भनिने गरेको कथालाई मैले हजुरहरूको समक्षमा वर्णन गरिदिन्छु। नेपालमा भन्दैनन् होला है यो कथा। अनि त्यसपछि आदर धेरै गर्ने गर्दथ्यो कंसले वसुदेवजीलाई, किन भन्दा वसुदेवजी सत्य आचरण गर्ने गर्नुहुन्थ्यो बचपनदेखि नै, बाल्यकालदेखि नै साह्रै सत्यवादी के वसुदेवजी, त्यही भएर आदर धेरै गर्थ्यो। कंसले भन्यो, वसुदेव यदि तिमी तिमीले आफ्नी श्रीमतीलाई मार्न दिँदैनौ भने तिमी त सत्यवादी छौ, यसो गर तिमीले आफ्नी श्रीमतीलाई लिएर गऊ जाऊ, जति पनि बच्चा जन्मेला ती बच्चालाई मैले जीवित रहन दिने छैन, तिनीहरूलाई मार्छु है, भन्दा हुन्छ बरु तिनीहरूलाई मार्नु भनेर वसुदेवजीले भन्नु। अनि कंस त त्यही बाटाबाट त्यहीँबाट छोरी बहिनी ज्वाइँ छोड्न हिँडेको कंस त्यहीँबाट फर्क्यो, तिमीहरू जा भनेर पठाइदियो। आफ्नो राजधानीमा आएको छ, त्यति बेलै जेलमा हालेको छैन है, यहाँ के भन्छन् तुरुन्तै गएर जेल हाले भन्छन् क्या, त्यही भन्छन्। हाम्रो वृन्दावनमा हामीले सिकेको तुरुन्तै जेलमा हालेको छैन, त्यति बेला त वसुदेवजीले आफ्नो श्रीमतीलाई लिएर आफ्नो घरमा जानुभएको छ। जसै छोरो जन्मियो भने अनुसार वसुदेवजी टपक्क त छोरालाई लगाएर कंसलाई सुम्पिनको लागि जसै पुग्नुभयो, त्यति बेला कंसले देख्यो, ओहो यस्तो करिलो बालक, यससँग त मलाई कुनै खतरा छैन, मलाई खतरा त देवकीको अष्टम गर्भसँग पो हो त, भाउ हो जैसा यो छोरालाई लिएर जानुहोस् हो, यो भान्जालाई मैले मार्दिनँ। कंसले मारेन, त्यसलाई छोडिदियो। हजुरको राजनीतिक जीवन उज्जवल बनोस् यही व्यासासनबाट म परमात्मासँग प्रार्थना गर्दछु। यो उपमेयर मात्र होइन, अलिस भएन है, परमात्मासँग मेरो प्रार्थना छ, हे परमात्मा अर्को पटक उहाँसँग भेट हुँदा मैले सांसदको रूपमा उहाँलाई देख्नेछु। म यो विश्वासको साथ यो माला परमात्माको यो भागवतजीको आशीर्वाद उहाँलाई यो लगाइदिँदैछु है, सबैले देख्न चाहनुहुन्छ नि, सबैले मलाई सांसदको रूपमा छिटै है, ल एकपटक जोडसँग ताली बजाइदिनुहोस् त, त्यो आशीर्वाद हो, यो ताली भनेको ताली होइन आशीर्वाद हो, उहाँलाई आसन ग्रहण गरिदिनु होला। स्वागत छ हजुरलाई यो स्थानमा, यो कथामा स्वागत छ। मथुरामा अत्यन्त वातावरण मनोरम भयो, पक्षी आएर चारैतर्फ कोलाहल गर्न थाले, मयूर नृत्य गर्न थाले, यमुनाको धारा एकदम उमडिएर घुम्रेर एकदम स्वर गरेर यमुनाकी धारा बगेकी छन्। अत्यन्त आनन्दित वातावरण भएको छ मथुराको। त्यो वातावरणमा 9 महिना व्यतीत भयो, 10 महिना व्यतीत भयो, 11 महिना व्यतीत भयो, भदौका महिना आयो, भदौको प्रतिपदा द्वितीया तृतीया चतुर्थी पञ्चमी षष्ठी सप्तमी अष्टमीको रात्रिको समय साँझ परेको छ, घडीको सुईमा 7 बज्यो, 8 बज्यो, 9 बज्यो, घण्टाघरमा टन टन गर्दै 10 बज्यो, 11 बज्यो र टन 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 घण्टाघरमा जसै 12 घण्टी बजेको छ, त्यसै बखतमा देवकी र वसुदेवको अगाडि चतुर्भुज नारायण भगवान प्रकट हुनुभयो। बोले चतुर्भुज नारायण भगवान, चतुर्भुज नारायण भगवानलाई देखेर वसुदेवजी महाराजले चतुर्भुज नारायणको स्तुति गर्नुभएको छ। कमलभुतं बालकमम्बुजेच्छ पीताम्बरं सान्द्रपयोद सौभगम् श्रीवत्सलक्ष्मङ्गल सौभिकौस्तुभम् पीताम्बरं सान्द्रपयोद
सौभागम हे परमात्मा मेरो प्रणाम स्वीकार गर्नुस् भनेर जसै स्तुति गर्न थाल्नु भो भगवानले भन्नुभयो बाबा मेरो स्तुति नगर्नुस् मसँग समय छैन यदि तपाईले स्तुति गर्नुभयो भने देर हुन्छ मेरो कुरा सुन्नुस् ध्यानपूर्वक म अब हजुरको समक्षमा सानो बालकको रूपमा परिणत हुनेछु म सानो बालकको रूपमा परिणत हुँदा बित्तिकै मलाई टोकरीमा राखेर हजुरले गोकुल लिएर जानु होला उहाँ लगेर वसुदेव नन्द बाबाको घरमा लगेर मलाई त्यहाँ स्थापित गरिदिनु होला त्यहाँ एउटी सानी कन्या हुनेछन् त्यो कन्यालाई लिएर आउनु होला मेरो रक्षा हुनेछ बोल सद्गुरुदेव भगवानको मेरो हातमा बेडी लागेका छन् हथकडी लगाइएको छ कतिवटा ढोकाभित्र म थुनिएको छु कसरी म हजुरलाई लिएर जाउँला भनेर भन्दा भगवानले भन्नुभयो सबै व्यवस्था मैले गरेको छु हेर्नुहोस् त पहरेदारहरू चौकीदारहरू सबै सुतिसकेका छन् यसो आँखा उठाएर हेर्दाखेरि त सबै चौकीदारहरू सुतिसकेका हेर्नुहोस् त बाहिर ढोका पनि सबै खोलिएको छ कन्दा ढोका पनि खोलिएका हेर्दा हेर्दै हातमा लागेका हत्कडी टुटेर आफै भुइँमा पसे त्यसै बेला अगाडि राखिएको टोकरी देखियो टोकरी देख्दा बित्तिकै वसुदेवजी महाराजले भन्नुभयो भगवान हजुर त यति ठुलो देह लिएर आउनु भएको छ भन्दा भगवानले त्यति बेला नै तत्काल सानो बालकको रूप धारण गर्नुभयो अनि वसुदेव र देवकीको समक्ष प्रकट हुनुभयो हेर्नुहोस् भगवान कहिल्यै पनि आमाको गर्भमा बसेता पनि प्रकट हुनुहुन्छ सामान्य जन्म लिनुहुन्न है भगवानले प्रकट हुनुहुन्छ गर्भमा त बस्नुहुन्छ तर उहाँ हामीहरू जस्तो जन्मिनु उहाँ प्रकट हुने हो खुत्त जन्म लिनु पर्दैन उहाँले भगवान त सूक्ष्म रूप लिएर प्रकट भइहाल्नुहुन्छ चालै पाएनन् रे के देवीले भगवान कति बेला जन्मनु कुरो थाल्यो पाएन त्यति सजिलरी जन्म दिनु लिनुहुन्छ भगवान आमालाई पनि दुःख दिनुहुन्छ जसै जन्म भयो भगवानको वसुदेवजी महाराजले टोकरीमा राखेर जसै लिएर हिँड्नुभयो बाटोमा यमुना परिन् एकदम पानी भरिएकी लबालब भरिएको पानी यमुनाको त्यो यमुनालाई देख्दाखेरि वसुदेवजीले प्रार्थना गर्नुभयो म भगवानलाई लिएर जाँदैछु हे यमुने बाटो देऊ भनेर जसै प्रार्थना गर्नुभयो वसुदेवजी महाराजले त्यति बेला यमुनाले बाटो दिएकी छन् लिएर जानुभयो अनि यशोदाको छेउमा राखिएकी कन्यालाई आफ्नो टोकरीमा राख्नुभयो त्यो बालकलाई यशोदाको बगलमा लेटाइदिनु भयो अनि त्यहाँबाट कृष्णलाई लिएर जसै कारागारमा पुग्नु भएको त्यो कन्या जोड जोडसँग रुन थालिन् कराउन थालिन् चिच्याउन थालिन् त्यसै बेला सबै पहरेदारहरू चौकीदारहरू जागे हातको हत्कडी आफै आएर मागियो सबै ढोकाहरू आफा आफै लागिए त्यति बेला ती पहरेदारहरूले दुर्दै गएर कंस राजालाई सूचना दिए देवकीको अष्टम गर्भ जन्मियो भने Oh,
सही स्वरूपबाट विकसित हुनेको परमात्माको प्रकट महोत्सवको कुरो सम्झा। आज 33 कोटि देवताको साथमा जगतका सर्वजन्म 14 लाख सबै जगतका प्राणीहरूको अन्तर्देहमा परमात्मा विराजमान हुनुहुनेको छ। भक्त भगवानको श्री कृष्ण पार ब्रह्म ऐसा है ना, श्री कृष्ण पार ब्रह्म भगवान पुरुषोत्तम ऐसा जानना चाहिए। कृष्ण भगवान को कथा ऐसे चल रही है, विश्वव्यापी होते हैं, प्रत्येक हृदय का प्रत्येक जन जन का हृदय में भगवान ऐसे ही बस यो कलियुगमा सबैभन्दा उच्चतम उपासना र सबैभन्दा प्रिय अनि सेवा नाम के हो भने श्री कृष्णचन्द्र भगवान हो। भगवानको श्री कृष्ण पार ब्रह्म ब्रह्मत्व सब है, जिसको परमात्मा ने प्रकट किया है वो ब्रह्म है। ब्रह्मत्व सब है, ब्रह्मत्व बहुत है। हर युग में हर एक युग में एउटा ब्रह्म सृष्टि हुन्छ, अनि प्रत्येक घर में पनि एउटा ब्रह्म हुन्छ। भक्त भगवान को तपाईको घर में ब्रह्मा जी हुनुहुन्छ है, जानुस् कस्तो हुनुहुन्छ आफै जानुस्, हामीले जान्दैनौ हैन। तपाईको घर को ब्रह्मा कस्तो हुनुहुन्छ हैन, प्रेमी हुनुहुन्छ कि अहंकारी हुनुहुन्छ कि रिसाउने हुनुहुन्छ कि डराउने हुनुहुन्छ कि डरलाग्ने हुनुहुन्छ कि, तपाईँको घरको ब्रह्म कस्तो हुनुहुन्छ। परन्तु प्रत्येकको घर घरमा एउटा ब्रह्म जरुर हुन्छ, भक्त भगवानको श्री कृष्ण पार ब्रह्म त्यसलाई के गर्ने होला, त्यसलाई मुक्ति दिने होला, त्यसलाई पार गरिदिने होला। भगवान पुरुषोत्तम जगतका सबै पुरुषहरूमा पनि उत्तम, ब्रह्मलाई पनि मुक्ति दिने होला, ब्रह्मको पनि सृष्टि गर्ने होला। यस्तो श्री कृष्णचन्द्र भगवान हुनुहुन्छ। भक्त भगवानको उनैको कथा लेखम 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 भइरहेको छ। जस्तो हाम्रो सावित्री छोरीलाई मुक्तिनाथ धाम जान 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 भन्नु, आफूलाई जान मन लागेको ठाउँमा जान पाइएन भने, आफूलाई खान मन लागेको कुरा खान पाइएन भने, अनि आफूलाई लाउन मन लागेको कुरा लाउन पाइएन भने, भगवानको कानतिर ढुन्याउने अर्काको भन्दा ठुलै हुनुपर्छ देवता, घाँटीमा ढुन्याउने त्यहाँभन्दा झन् ठुलो हुनुपर्छ, नत्र त घरबाट निस्कन ज्यान गए मनै लाग्दैन। एकपल्ट लगायो फेरि खोल्यो, कपडा पनि तिनपल्ट खोल्दै लाउँदै गर्छन् कोही कोहीले। भक्तहरू भगवानको हम क्या जाने भगवान जाने हैन, म तपाईहरुको घरमा गएर हेरेको छु र हैन, परन्तु शास्त्र यही कहते हैं, शास्त्र यही कहते हैं। क्या कहते हैं, स्त्री सुंदरता के स्वरूप है, स्त्री जो है ना ये सुंदरता के स्वरूप है। भगवान व्यास मुनिलाई पनि लेखम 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 लागेको छ, परन्तु के लेख्ने, जगतमा मैले वेद लेखेँ, पुराण उपनिषदहरू लेखेँ, पुराणहरू लेखेँ, 17 पुराण लेखिसकेँ, लेखम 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 लागिरहेको छ, के लेख्ने अब। त्यही बेलामा टिङटुङ मिन्टिङ टिङटिङ मिन्टिङ गर्दै नारदले टुक्रुक्क आउनुभयो, भक्त भगवानको नारदजी यस्तै बेला आउनुहुन्छ, यसरी हामीले पुकार गरेको बेलामा नारदजी आउनुभयो, हामीले पुकार गरेको बेलामा
अनि नारदजीले सुन्नुभयो, व्यासजी कृष्ण द्रौपायन तिमी के भनेर झोक्राएर बसिरहेका छौ, तिमीलाई के कुराले गर्दा झोक्राउनु पर्यो, तिमीलाई झोक्राउनु परेको विषय मलाई बताइहाला भनिहाल्नु पर्छ है। आफ्नो समस्या गुमाएका बेला फ्याट्टै भनिहाल्छ, भनिहाल्नु पर्छ। अम्मा दिदी सावित्रा गुमाको गाली गरेका छ नि त, सावित्रा दिन्छु बहिनी यस्तो चाहिएको छ भनिहाल्नु पर्छ। भक्त भगवानको देना और लेना ये जीवनका रीत है, कभी देना चाहिए कभी लेना चाहिए। जुन ठाउँमा दिनको लागि बसिएको छ त्यसलाई एउटा अवसर समझेर सती स्थानमा र सत्पात्रलाई जसले दान गर्छ त्यसलाई अक्ष पुण्य प्राप्ति हुन्छ। भक्त भगवानको जापाले कुलेसा खोलातिरलाई फाल्नुहुन्न है, यो धाममा ल्याएर दिएपछि त 10% दिएपछि 100% हुन्छ, 100 लाख हुन्छ ठाउँमा होइन। भक्त भगवानको होइन सावित्री छोरी, जोगीले मागेन भने जोगी सिद्धियो, राजनीति गर्ने मान्छेले दिन सकेन भने उसको राजनीति पनि सिद्धियो। भक्त भगवानको हम भक्ति के माध्यम से राष्ट्र को सेवा करते हैं, राजनीतिज्ञ राजनीतिको माध्यमबाट राष्ट्रको सेवा गर्छन्, आखिरी हामी पुग्ने ठाउँ एउटै हो। हामी भक्ति र अध्यात्मको माध्यमबाट देशको सेवा गरिरहेका हुन्छौँ, अनि राजनीतिज्ञहरू राजनीतिको माध्यमबाट राष्ट्रको अपार सेवा गरेका हुन्छन्। राजनीति गर्ने मान्छे पनि जोगी नै हो, दीक्षा लिएको र भिक्षा लिएको मान्छे पनि जोगी नै हो। भक्त भगवानको कोही फरक नै, फरक इतनै है, जोगी भिक्षा लेते हैं और नेता भिक्षा देते हैं। भक्त और भगवान को चरित्र ये भाई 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 जन हम सारी व्यास कृष्ण द्रौपायन, व्यास भगवान को नाम कृष्ण द्रौपायन हो, जान्नु पर्यो है तपाईहरु, कृष्ण द्रौपायन यस्तो समयमा उहाँ प्रकट हुनुभयो न, यस्तो छ कि दिन पनि होइन द्रौपायन एक बार बजे भगवान प्रकट हुनुभयो कृष्ण द्रौपायन। कृष्ण द्रौपायन तिमी किन यसरी विलखमण्डनमा परेका छौ, तिम्रो मनभित्र कुनै प्रकारको चिन्ता परेको छ भने मलाई बताऊ, म तिम्रो चिन्ताबाट तिमीलाई निवृत्ति गरिदिन्छु, विमुक्त गरिदिन्छु। भक्त भगवानको हिजो नि मैले भनेको थिएँ आफूलाई परेको समस्या जसलाई भन्नु छ त्यसैले भने मसित आएर खुसुक्क भनेपछि तपाईँको समस्या समाधान हुन्छ। मलाई आएर स्वामीजी यस्तो पर्यो के गर्ने भन्नुभयो भने अनि भगवान्ले मलाई नभन्दै आउनुहुन्छ, मलाई नभन्दै होइन। जसरी द्रौपदीको भान्सामा खाना सिद्धिएको थियो तत् समयमा जब दुर्गा सारिसी पुग्नुभयो, द्रौपदी रुँदै रुँदै भगवान् श्रीकृष्णको स्मृति गरिन्, तत् समयमा दुर्गा सारिसीको साथमा रहेका 1008 सन्तहरू तृप्त भए भक्त भगवानको। समस्या यसरी राख्नुपर्छ, प्रार्थना यसरी गर्नुपर्छ, तपाईँ मेटिएर प्रार्थना गर्नुपर्छ, तपाईँ सिद्धिएर प्रार्थना गर्नुपर्छ, तपाईँ हराएर प्रार्थना गर्नुहोस्, त्यो प्रार्थना परमात्माले सुनिदिनुहुन्छ। म फलानु भनेर प्रार्थना गर्नु भयो सिद्धियो भक्त भगवानको। मैले प्रार्थना कसरी गर्छु थाहा छ, मैले प्रार्थना गर्दा भगवान् म दासको पनि दास हुँ भन्छु, म दासको दास भन्छु, मैले आफूलाई दासको पनि दास भनेको के, तपाईँहरू भगवान्को दास हो, सेवक हो, म तपाईँहरूको सेवक हो, अनि तपाईँहरूको सेवक भनेर मैले प्रार्थना गरेपछि भगवान् बहुत प्रसन्न हुनुहुन्छ। भगवान्ले तपाईँहरूलाई कति माया गर्नुहुँदो रहेछ है, अपार दया सिन्धु भनेको त्यही हो।
करुणा सिन्धु भनेको त्यही हो, दीन दयाल भनेको त्यही हो, दीन बन्धु भनेको त्यही हो। जतिखेर तपाईँलाई दुःख हुन्छ त्यतिखेर भगवान् तपाईँको बन्धु भनेर आउनुहुन्छ, जतिखेर तपाईँलाई भगवान् तपाईँलाई आपत्ति पर्छ भगवान् तपाईँको सखा भनेर आउनुहुन्छ। भक्तोर भगवान् कवि बन्धु भन्थे कवि सखा भन्थे, होइन देख्न चाहिँ भगवान् हर रूपमा आए। जसरी तपाईँ वृद्ध हुनुभयो भने कहिले कपाल भुल्छ, कहिले आँखा देखिँदैन, कहिले कान सुनिँदैन, विभिन्न प्रकारका चिठीहरू तपाईँलाई आइरहन्छन् नि, त्यो भगवान् पनि कुनै न कुनै रूपमा तपाईँसँग आउनुहुन्छ, मिल्नुहुन्छ, भेट्नुहुन्छ, जानुहुन्छ। तपाईँलाई त्यो कुराको अनुभूति छैन, परन्तु अनुभूति हुनेकै लिए सा श्री कृष्ण पार ब्रह्म भगवान् पुरुषोत्तम उपास्य इष्टदेवो न सर्वविभावकारम, भगवान् श्री कृष्णलाई इष्टदेवको रूपमा जसले उपासना गर्छ, जगतमा मेरो अरू कोही छैन हजुरभन्दाहरू भनेर जसले भगवान्लाई उपास्य इष्टदेवो न सर्वविभावकारम, कारणको पनि कारण स्वरूप परमात्मा, जगतका सबै प्राणीहरू कारण हुन्, तपाईँ कारणको पनि कारण हो, कारणको पनि कारण स्वरूप परमात्मा, हजुर बिना अरू जगतमा कोही छैन भनेर एकान्तिक भावबाट भगवान्को उपासना गर्नुभयो, भगवान्को भक्त बन्नुभयो भने अनि भगवान् तपाईँको सखा बनेर आउनुहुन्छ, भगवान् तपाईँको मित्र बनेर आउनुहुन्छ, भगवान् तपाईँको बन्धु बनेर आउनुहुन्छ। भक्त भगवान्को त्यति सजिलो छ गर्नु छैन, त्यति सजिलो छ भड्केको भड्केको महामारी कता हो कता हो, होइन कोही कोही त यता छोडेर अन्त अन्त कता कता नभनौँ, होइन दोस्रोमा यता यता आऊ भने यता उता कता हो कता हो। भक्त भगवानको अपना नै छोड्न चाहिए, कभी भी नहीं छोड़ना। हाम्रो जो परम्परा छ नि वैदिक सनातन धर्मको पद्धति, यसलाई कहिले छोड्नु हुँदैन। यो जन्ममा कुनै दिन तपाईँलाई दुःख आपत्ति विपत्ति भन्यो भने पनि त्यसलाई तपस्याको रूपमा स्वीकार गरेर तपाईँ बस्नुहोस्। यह लौकिक यो जन्ममा दुःख पऱ्यो भने पनि अर्को जन्ममा तपाईँ यति सुखी परिवारमा तपाईँ जन्मनुहुन्छ, त्यसको कुनै हिसाब किताब हुने छैन। भक्त भगवानको कथा कथा अलिकति केही भयो भने महामारी भन्ने, होइन यता गयो होला कि उता गयो होला कि भड्केको भड्केको कभी भी ऐसा मत करना। कृष्ण दोपहरको अगाडि जब नारद हुने टेङटेङ मन्टेङ गर्दै नारदको नारायणको धुन बजाउँदै बजाउँदै नारायण नारायण नारायण, कति मिठो हुन्छ नि नारायणको धुन, भगवान् तपाईँले हामीलाई दिनुहुन्न, तपाईँले देवतालाई दिनुहुन्छ, छल गरेर देवताहरूलाई अमृत खुवाइदिनु भयो, हामीलाई अमृत खुवाउनु भएन, हामीलाई तपाईँले हेला गर्नुभयो, हामी पनि तपाईँकै सन्तान हो, देवता पनि तपाईँकै सन्तान हो, ब्रह्मादेवलाई फेरि पऱ्यो होइन कटु वाच्य, आफ्नो सन्तानले बोल्यो भने त्यहाँ भन्दा ठुलो पीर माता पितालाई जीवनमा कहिल्यै पर्दैन। बालबच्चाहरूलाई संस्कारी बनाउन सक्नु भएन भने तपाईँको बच्चाले तपाईँलाई कटु वाक्य बोलिदियो भने जीवनमा त्यहाँभन्दा ठुलो विष पानहरूको केही हुन सक्दैन। भक्त भगवानको बोल्छ त्यो छोरा बरु देशमा जाओस् विदेशमा जाओस् 10 वर्ष नआओस्, तपाईँलाई बरु 1 रुपियाँ पैसा नपठाओस्, त्यो छोराप्रति तपाईँको ममता बढ्दैन टिर्दैन, परन्तु त्यो छोराले त्यो छोरीले तपाईँलाई कटु वचन बोलिदियो भने तपाईँलाई विष पान गरे भन्दा पनि बढी पीडा हुन्छ, सर्पदंश भन्दा पनि तपाईँलाई बढी पीडा हुन्छ। भक्त भगवानको
आफ्नो छोराहरू जस्तै राक्षसहरू आएर गाली गर्न लागेपछि ब्रह्माजीलाई बहुत पिस्त अब क्या करना है तिनीहरूको दुःखलाई मैले निवृत्ति गर्नै पर्छ भनेर अनि ब्रह्माजीले देवतालाई पनि बोलाउनु भयो दानवलाई पनि बोलाउनु भयो दुई पङ्क्तिमा राख्नुभयो आज तिमीहरूलाई मैले भोजन खुवाउँछु भण्डारा खुवाउँछु लड्डु पणाहरू छप्पन्न भोग तिमीहरूलाई खुवाउँछु तर खुवाउनुभन्दा अगाडि परमात्मालाई पहिला खुवाउनु पर्यो म शिवजीलाई आह्वान गर्छु नारायण भगवान्लाई आह्वान गर्छु अन्न ब्रह्म रस विष्णु महेश्वर यति सम्झनुपर्छ होइन अरू केही निदानै पनि भगवान्लाई घरमा प्रसाद बनाएपछि पहिला थोरै अर्पण गर्नुहोस् कि लसुन प्याज हालेको छ भनेर अर्पण गर्नुहुन्न तपाईँहरूले होइन तपाईँ चाहिँ यही छ नि त भो कहिले खानुहुन्न तर भातमा त केही हुँदैन नि त्यो महाप्रसाद हुन्छ नि महाप्रसाद त शुद्धै हुन्छ त्यसमा त केही न आली पकाउनुहुन्छ पानीमा राखी घिउ राख्नु होला त्यसैमा एउटा तुलसी दल राखेर अन्न ब्रह्म अनि मन्त्र के भन्ने जानिन्छ भने मन्त्र भन्ने जानिँदैन भने नमस्कार नमस्ते भन् नमस्ते सबैले भन्ने नमस्ते नमस्ते सबैले भनौँ न नमस्ते भन्न आउँदैन नमस्ते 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 पारब्रह्म पारब्रह्म नमस्ते परमात्मने परमात्मने मिठो गरेर भन्नुहोस् न कस्तो होला कति झ्याउला अब तपाईँहरूलाई यो तपाईँहरूको क्लास पनि त भयो एउटा सम्झनुहोस् तपाईँहरू पढ्न आउनुभयो तपाईँहरूले आफूलाई विद्यार्थी सम्झनुहोस् न हामी तपाईँहरूलाई सिकाइरहेका छौँ सत्सङ्ग गराइरहेका छौँ तपाईँहरूले सत्सङ्ग रूपी पान भगवत रूपी पान तपाईँहरूले पान पिइरहनु भएको छ नमस्ते बोल्दा प्रेमपूर्वक बोल्नुपर्छ सधैँ बोलीमा तपाईँहरूलाई बोली त्यो खरिद गर्नु पर्दैन नि हो खरिद गर्नुपर्छ मिठो बोलीलाई पैसा हाल्नुपर्छ भने क्या बोल्दाखेरि थोरै मुस्कुराउने पहिला जोसँग बोल्ने हो त्योतिर हेर्ने यता हेरेर उता उसलाई कुरा गर्न आउँदैन यता हेरेर उता बोल्ने होइन जोतिर हेर्ने बोल्ने हो त्यतिर चट्ट हेर्ने अनि मुस्कुराउने अनि उसको मन दर्विरुद्ध हुन्छ मन पग्लिन्छ उसको अनि जे भने नि मिठो लाग्छ मुखु गरेर जति राम्रो कुरो बोले पनि उसलाई पाच्छ भक्त भगवानको मुस्कुराते रहना होइन ए जीवनकै सबसे बडा आपका अमृत होइन नमस्ते मुस्कुराएर भनौँ न नमस्ते पारब्रह्म नमस्ते परमात्मने सर्वहिताय नमस्तुभ्यं मुक्तिनाथो नमो नमः मुक्तिनाथो नमो नमः यति भनिदिनुहुन्छ भोलि यो मन्त्र जसले कण्ठ गरेर आउँछ त्यसलाई 5,000 रुपियाँ पुरस्कार दिने भक्तहरू स्कुलमा विद्यार्थीलाई पढाएपछि फर्स्ट भयो भने पुरस्कार पाउँछै पाउँदैन यिनी तपाईँहरूको पाठशाला भोलि कसले पाउँछ ब्रह्माजीको साथमा देवताहरू पनि आए दानहरू पनि आए ब्रह्माजीले प्रसाद खुवाउनको लागि आग्रह गर्नुभयो सबैलाई पेडभरि प्रसाद खुवाउनुभयो अनि अन्तमा के भन्नुभयो भने तिमीहरूलाई मैले अमृत पान गर्नलाई विमुक्ति गरेँ भन्ने तिमीहरूको मलाई दोष छ मैले जान जान गरेको होइन आज म तिमीहरूलाई अमृत पान गराउँछु पहिला दानवलाई गराउँछु देवतालाई गराउनु भना भनेपछि दानवहरूले पहिला हामीलाई गराउनुपर्छ भक्तहरू भगवानको पहिला खाने राक्षस भयो पहिला अरूलाई खुवाउनु देवता जो खुदी खाते हैं वो राक्षस जो दूसरे को खिलाते हैं वो देवता
भगवान को सत्कृपा ने भगवान ने सबभन्दा पहिला राक्षसहरूलाई अमृत दिने प्रयत्न गर्नुभयो र सर्तकै राख्नुभयो भने हात थापा सबैले तिमीहरूको हात हातमा म अन्तरित राखिदिन्छु परन्तु त्यो हात नखुचाइकन तिमीहरूले के गर्नुपर्छ अमृत पान गर्नुपर्छ तर भगवानको राक्षसले हात चाहिँ यसरी थापे तर अमृत खाँदाखेरि नखुचाइकन अमृत खानुपर्ने अमृत खाँदाखेरि सबै अमृत जति शरीरतिर भैमा झर्यो कुनै पनि राक्षसको मुखमा अमृत परेन अनि देवताहरूलाई भगवान्ले अमृत दिनुभयो देवताहरूको अन्तर्देहमा यस्तो भाव प्रकट भयो कि एकले अर्कालाई हेर्न थाले होइन देवताहरू दुई लाइनमा बसे हेर्न थाले मुस्कुराए यसरी प्रसन्नता भयो अनि एउटाले अर्कालाई खेलाइदिन थाले होइन प्रत्येक यसरी हात खुम्च्याउनु पर्यो परेन एउटाले अर्कालाई फटाफट हात मुख मुखमा सबले खिलाए देवताहरू अमृत पान गर्नबाट सिञ्चित भए दानहरू अमृत पान गर्नबाट विमुक्त भए त्यसैले आफको भी दुसरेको कुछ न कुछ खिलान चाहिए प्रत्येक दिन गृहस्थले अरू कसैलाई केही दिन नपाए पनि आकाशमा उडेका पन्छी आकाशमा उडेको पन्छी पनि घरमा आउँदैन भने जमिनमा गुडेको कीट पतङ्गलाई भए पनि केही वस्तु अर्पण गरेर मात्रै आफूले खानुपर्छ भक्त भगवानको भगवानको प्रकाट्य उत्सव छ होइन प्रकाट्य उत्सव छ भगवानको उत्सव यहाँभन्दा ठुलो उत्सव जगतमा केही हुन सक्दैन अन्त जति पनि भक्तिमती माताहरू बाबाहरू छोरीहरू जति पनि पाल्नुभएको छ तपाईँहरू अभाग्यशाली हुनुहुन्छ किनकि तपाईँहरूको हृदयको दीप भगवान् श्रीकृष्णको परमात्माको प्रकाट्य कथाले तपाईँको हृदयको दीप प्रकट गर्नेछ जसरी हाम्रो यहाँ मुक्तिनाथबाट ल्याएको दीप 16 वर्ष अगाडिबाट अखण्ड रूपमा यहाँ प्रज्वलित छ सबैको इष्टदेवको नाममा सबैको कुलदेवको नाममा सबैको पितृदेवको नाममा हामीले यहाँ दीप प्रत्येक दिन प्रकट गरिरहन्छौँ सम्म 12 महिना उत्सव चल्ने मन्दिर भनेको यो स्वामीनारायण मन्दिर हो भक्त भगवानको यो सबै कार्य गर्ने श्रेयता प्रियता तपाईँहरूलाई नै छ हाम्रो पण्डितजीले हाम्रो आग्रहलाई स्वीकार गरेर हामी सावित्रा छोरीलाई बिदाई गर्नु पर्यो है सबै ताली बजाइदिनु एकपल्ट म सावित्रा छोरीलाई धेरै चाहन्छ कि हाम्रो परिवारलाई धेरै आशीर्वाद छ आते रहे ना ये आपके माई की घर है ना हुन्छ हामीलाई आत्मसात गरेर पण्डितजी जो आउनु भएको छ आज हाम्रो अब हाम्रो 3 दिन बाँकी छ 9 गतेसम्म हाम्रो अनुष्ठान चल्छ सम्भव भएसम्म 9 गते 29 गतेसम्म 29 गते हाम्रो पूर्णाहुति हुन्छ यानि कि हाम्रो पूर्णाहुति भन्नाले त्यस्तो यज्ञको उता हुँदैन त्यो दिन हामी कथा विसर्जन गर्छौँ यस्तो कथा सुन्ने अवसर बार बार तपाईँहरूलाई पाउँदैन तपाईँहरू सम्भव भएसम्म 2-3 दिन रेगुलर आएर कथा सुनेर तपाईँको आत्मशान्ति मोक्ष प्राप्ति अनि पृथ्वी उद्धार गर्नको निमित्त तपाईँहरूलाई आग्रहको साथमा विराम हरिदिनुहोस् सबैको जय होस् सबैको मङ्गल होस् सबैको शान्ति होस् सबैको कल्याण होस् यो बाललीलाको जसले भक्तिमा अगाडि बढ्ने इच्छा राख्दछ त्यो व्यक्तिले भगवानको बाललीला बुझ्यो भने त्यसले भगवानको भक्तिमा प्रवेश गर्नको निमित्त साह्रै सजिलो हुन्छ आमाहरू आजको कथा धेरै बेरको छैन अब उत्सव मात्रै छ है आज मैले 4 बजाउँदिनँ किनभने आज 11 बजे म बसेको हो मञ्चमा कति घन्टा भइसक्यो अब छिटो छिटो उत्सव मनाएर हामीहरू यहाँबाट आरती गरेर जानेछौँ त्यही भएर एकैछिन मात्रै लाग्नेछ है अब त्यही भएर धैर्यताले बस्नु होला भोलि पनि स्मरण रहोस् म फेरि स्मरण दिलाइदिउँ कथाको समयमा हामीहरूले परिवर्तन गरेका छौँ आनन्दसम्म सुत्नु भएको छ र भाउजूको छेउमा
सानो बालक सुति रहेको छ त्यो बालकलाई देख्दाखेरि त सुनन्दा आनन्दित भइन् ओहो यति राम्रो बालक भाउजूलाई उठाउनु भएन सुनन्दाले आफ्नो दाजुलाई खोज्दै हिँड्नु भयो दाजु दाजु आवाज लगाउनु भयो पुरै घरमा नन्द बाबा हुनुहुन्थेन कहाँ जानुभयो त भन्दा यमुनाको किनारमा गएर यमुनामा नुहाएर उही सन्ध्या वन्दन गर्ने उहाँको दिनचर्या रहेछ उही गएर एउटा पत्थरमा बसेर पत्थरको चौकमा बसेर हातमा माला लिएर सन्ध्या वन्दन गरिरहनु भएको आफ्नो दाजुलाई जसरी देख्नुभयो सुनन्दाले त्यति बेला सुनन्दाले दाजुको अगाडि पल्टी बसेर दाजुको त्यो मन्त्र जपिरहेको त्यो बाणीलाई सुन्न थाल्नुभयो दाजुले कुन मन्त्र जपेका छन् त भन्दा गायत्री मन्त्र बिर्सेछन् र आज माला घुमाउँदै कुन मन्त्र जपे त भन्नुहुन्छ भने आगे पतो नाय अभय तो भयो नाय आगे पतो नाय अभय तो भयो नाय अहिलेसम्म त हुँदै भएन कहिले होला अगाडिको थाहा छैन अहिलेसम्म त हुँदै भएन अगाडिको थाहा छैन त्यही भनेर माला घुमाइरहेका छन् के त भन्नुहुन्छ भन्दा 80 वर्षको उमेर भइसक्यो तर छोरो हुन्छ भन्छन् सबैले आजसम्म छोरै जन्मिया छैन कहिले होला भनेर त्यो मन मस्तिष्कमा त्यो बाहेक अरू केही हुँदैन मन्त्र सन्त्र सबै बिर्से र आफ्नै छोराको चिन्तन गरेर उनको मालामा पनि त्यही घुम्न थाले जब मान्छेले अत्यन्त चिन्ता गर्छ त्यसको मन मस्तिष्कमा जे चलेको हुन्छ त्यही हर समय त्यसको व्यवहारमा परिलक्षित हुन्छ हेर्नुहोस् किनभने वृन्दावनका मेरा कृष्णले प्रेमले लिए प्रेमले खान्थे प्रेमले नलिए लुकेर खान्थे चोरेर पनि खान्थे है त्यही भएर भनेको ठ्याक्क मान्न पर्छ नत्र भने वृन्दावनका मान्छेले जसो पनि जानेका छन् Thank you.